छैन है हाम्रो बुकमा अल्टुगेदर यति क्वेशन्स छ र यही क्वेशन्सहरु ओल्ड एज गोलाई पनि घुमाइ फेरि दिएको हुन्छ है र लेखेको ह्यान्डराइटिङ क्लियर देखिरहेछ यस सर केही गाह्रो छैन यसमा छैन नो है सर ओके अब हेर यही क्वेशन्सहरु आउँछ हाम्रो र हिजो हामी च्याप्टर्स पढ्ने बेला पनि यो क्वेशन्सहरु मैले बेला बेला भन्दै गएको छु है के छ भनेर जस्तै फर्स्ट क्वेशन छ what does the poet say in the first quatrain and in the second stanza यो क्वाट्रेन भनेको यो खासमा क्वाट्रेन भनेको 4 लाइन्सलाई भन्छ चारवटा लाइनलाई भन्छ हैन चारवटा लाइनमा हाम्रो के छ खासमा चारवटा लाइन हेर त हो तर त्यो खासमा फर्स्ट पार्ट नै भन्न खोजेको के what does the poet say in the first quatrain and in the second stanza so यो पोएम छ नि दुईटा पार्टमा मैले दुईटा पार्ट हिजो अलग अलग बुझाएको हो फर्स्ट पार्ट एउटा सेकेन्ड पार्ट अर्को है सो पोएटले फर्स्ट पार्टमा के भनेको छ सेकेन्ड पार्टमा के भनेको छ यसमा सबै पुरै समरी नै आउँछ सर्टमा लेख्नु पर्ने हुन्छ यो लङ क्वेशनमा आयो भने पुरै समरी लेख्नु पर्ने यसको हुन्छ सिम्पली फर्स्ट क्वाड्रेन्टमा हिजो के गरेको छ त्यसमा सिम्पली उले यो देखाएको छ फर्स्ट लाइन के छ द वर्ल्ड इज चार्ज्ड विथ द ग्रान्डियर अफ गॉड हैन भनेपछि लेख्ने इन द फर्स्ट क्वाड्रेन्ट the poet says that the whole world is charged with the greatness of God. Even in a tiny things, tiny भनेको small कुरा है बुझिरहेछौ नि ध्यान दिएर बुझ्ने केही बुझ्दैन भने पनि इट्स ओके कम से कम 50% मेरो कुरा क्याच गर्यो भने पछि अरु समरीमा मेरो दिएको छ है अनि त्यहाँ हुन्छ है त्यही भएर ट्राई टु अन्डरस्ट्यान्ड के लेख्ने इन द फर्स्ट स्ट्यान्जा or in the first quatrain the poet says that the world is charged with the greatness of God है पुरा वर्ल्ड के भएको छ भगवानको ग्रेटनेसले महानताले चलेको छ भनेको छ नि he says that even in the small things small भनेको tiny things even in the small things there is the power of God there is the mercy of God है सानो सानो कुरामा पनि भगवानको के हुन्छ पावर हुन्छ मर्सी हुन्छ but the poet says that though the God is that much powerful the people of this world do not rake his rod है भन्ने के भन्ने though the God is powerful the people of this world do not rake his rod that means do not obey him त्यो भन्नुको मतलब के भने सजिलोमा do not obey him they are not afraid of him and they are misusing and overusing the nature in the name of industrialization modernization urbanization they have destroyed the nature where everywhere there is the smell dirt of the people यही भन्न खोजेको फर्स्ट वालामा सिम्पल के बुझ्ने फर्स्ट वालामा के भन्यो कि यो पुरै दुनिया भगवानले चलेको हो सानो भन्दा सानो कुराहरु छ भनेको नि जो सुप फोइलमा त्यसपछि युजिङ द ओइलमा पनि सबैतिर के छ गडको पावर छ तर मान्छेले भगवानलाई टेरेको छैन र नटेरेर के गरेको छ पुरै दुनियालाई मान्छेले बर्बाद गरेको छ इन्डस्ट्रियलाइजेसनको नाममा उद्योगहरु खोलेर बर्बाद गरेको छ अर्बनाइजेसनको नाममा शहर बनाउने चक्करमा के गरेछ मान्छेले जंगलहरु काट्दै पुरा अर्बनाइजेसन चक्करमा बिगारेको छ मोडर्नाइजेसनको नाममा आधुनिकीकरणको नाममा मान्छेले सब बर्बाद गरेको छ यति कुरा गरेको छ फर्स्ट पार्टमा क्लियर छ सो त्यही लेख्ने के लेख्ने फेरि एकचोटी भन्छु इन द फर्स्ट क्वाड्रेन्ट द पोएट सेज दैट द होल वर्ल्ड इज चार्ज्ड विथ द ग्रेटनेस अफ द गॉड इवन इन द टाइनी स्मॉल थिंग्स run just because of the mercy of the God or the greatness of the God but the people do not obey the God though the God is very powerful and the people has destroyed the earth and the nature in the name of industrialization modernization urbanization everywhere there is a smell dirt of the human beings your first part clear sir अब paragraph change गर्ने and in the second stanza the poet talks about the mercy of God over the human beings that because of the mercy of the God
the nature is never spent. Nature is never spent. The nature or the sun sets in the west, but again after the night it rises from the east, and this is all because of the God. The God tolerates the every bad activities, evil activities of the people, and the God is saving the human beings, the human world, by bending over the world as a bird saves their broods with their wings. यसरी भन्ने क्लियर छ? यो रेकर्ड भइरहेछ, तिमीले फेरि यो भिडियो पाउँछौ, एउटा एउटा लाइन लेख्न सक्छौ, आन्सर पर्फेक्ट हुन्छ। क्लियर छ नि? कसैलाई गाह्रो यसमा? सर सेकेन्ड सर एकचोटी फेरि रिपिट गरिदिनु न सर। सेकेन्ड स्टान्जामा के भन्न खोजेको छ कि भगवानले फेरि के गरेको छ, भगवानको मर्सी देखाएको छ मान्छेमाथि, कि मान्छेले यति धेरै नराम्रो काम गर्दा पनि भगवान के छ, सहेर बसेको छ। मान्छेले नेचरलाई यति धेरै के गरेको छ, डिस्ट्रोय गरेको छ हैन, यति डिस्ट्रोय गरेको छ। even if the God is tolerating everything, and because of the mercy of the God, the nature is never spent. Oh, towards the west the sun sets, but after the night the sun again rises from the east, and that is because of the greatness of the God. त्यो भनेछ। and अर्को के भन्न खोज्यो, the God tolerates the every evil activities of the human beings। भन्नुको मतलब मान्छेको सबै नराम्रो कामलाई मान्छे के भगवानले के गर्छ, सहेको छ। and the God is protecting, saving भनेको protecting the world, the human world, by bending over it like a bird saves their, protects their broods with their wings। यसरी क्लियर छ? यसरी ठीक छ? ल अर्को हेर, summarize the last 6 lines in a sentence। यसको आन्सर ठ्याक्कै के हुन्छ, अहिले जुन यो सेकेन्ड स्टान्जाको आन्सर भने नि, यो सेकेन्ड स्टान्जा के हो, त्यही 6 लाइन हैन, ठ्याक्कै त्यही लाइन आउँछ। क्लियर छ आन्सर? सेकेन्ड स्टान्जामा जे हामीले कुरा गर्यौ ठ्याक्कै त्यही आउँछ। लास्ट 6 लाइन भनेको त्यो सेकेन्ड स्टान्जा। सेकेन्ड स्टान्जामा उले के भनेको छ, त्यही भनेको छ कि भगवान नेचरलाई कहिले स्पेन्ड नदिदैन, नेचरलाई बचाएर राख्छ। सूर्य पश्चिमतिर अस्ताउँछ तर रात बितेपछि फेरि पूर्वतिर उदाउँछ, त्यो सबै भगवानले गर्दा भएको। मान्छेको हरेक एक्टिभिटिजलाई भगवानले के गर्छ, टोलरेट गरेको छ, सहेको छ। र पुरै दुनियाँलाई जसरी एउटा चराले आफ्नो बच्चालाई यसरी पखेटाले छोपेर के गर्छ, बचाएको हुन्छ, त्यसरी गडले पनि यो पुरै ह्युमन वर्ल्डलाई यसरी आफ्नो पखेटाले, ब्राइट विङ्सले ढाकेर के गरेको छ, बचाइरहेको छ भनेर भनेको छ। ठ्याक्कै यो भिडियो प्ले गर्दा तिमीहरू ठ्याक्कै यसको आन्सर जुन हुन्छ नि त्यो यसमा लेख्ने है। क्लियर छ? ओके अर्को छ साउन्ड आइरहेको छ चाहिँ हेर त कस्तो छ। What is the central idea of the poem? अभिषेक यसलाई उ गर्दा हुन्छ है। ओके हेर, यो हिजो पनि सर इन्फ्लिक्स मोबाइल हल्ला गरिरहेको थियो सर। ओके ओके अब उले गरिदिहाल्छ है कन्ट्रोल, त्यसलाई म्युट गर्दा हुन्छ, या भोलिदेखि म त्यो म्युट अन एन्ट्री भन्ने पनि सिस्टम छ हामीसँग हैन। तिमी ठ्याक्कै जोइन गर्ने बेलामा तिम्रो म्युट हुन्छ, तिमीले चाहेर पनि अनम्युट गर्न सक्दैनौ। तर जाने जाने त्यो नगरेको छैन कि बिचमा कहीँ तिमीले के सोध्नु पर्ने होला, बोल्नु पर्ने होला। तर तिमीले यस्तो फाइदा उठायो भने त बस त्यही गर्नु पर्ला, तिमीले बोलेर पनि केही सुन्दैन, म्युट म्युट नै अनम्युट नै हुँदैन। ओके ल हेर अर्को क्वेशन, व्हाट इज द सेन्ट्रल आइडिया अफ द पोएम। अब एक्जाम जहिले पनि ध्यान दिनु है, त्यो सेन्ट्रल आइडिया अफ द पोएम भन्नुको मतलब हुन्छ यो पोएमको मेन थीम के हो। मेन थीम को यो पुरै भनेपछि सर्टमा तिमीले लेख्नु छ यो पोएम के को बारेमा छ। यो क्वेशन सबै त्यस्तै छ। व्हाट इज द सेन्ट्रल आइडिया अफ द पुरै पोएमको बारेमा छ भन त। दिस पोएम इज अबाउट द ग्लोरिफिकेसन अफ द गॉड, भगवानको प्रशंसाको बारेमा छ। कस्तो प्रशंसा गरेको छ कि दैट द होल वर्ल्ड इज चार्ज्ड विथ द ग्रेटनेस अफ द गॉड। कुन सेन्समा भनेको छ, द गॉड टोलरेट्स एभ्री ह्युमन्स एक्टिभिटीज एन्ड प्रोटेक्ट्स द होल वर्ल्ड। त्यही भनेको छ नि, यो पुरा थिम यही भयो छ लेख्ने। द सेन्ट्रल आइडिया अफ द पोएम इज दैट द गॉड इज ओमनीप्रेजेन्ट। वन लाइन आन्सर यो सेन्टेन्स चाहिँ नछुटाउनु है। द central idea of the poem is that the God is omnipresent। यो omnipresent को मतलब हुन्छ
भगवान सबैतिर छ, सबभन्दा पावरफुल छन्, पुरै दुनियाँलाई हेर्छ, यो सबै कुरा यो एउटा सेन्टेन्स यो ओम्नी प्रेजेन्ट भन्ने वर्डमा आयो है, त्यही भएर यो सेन्टेन्स नछुटाउने। द सेन्ट्रल आइडिया अफ दिस पोएम इज दैट द गॉड इज ओम्नी प्रेजेन्ट। इन दिस पोएम अब लेख्ने है, त्यसैमा अब एक्सप्लेन गर्ने। इन दिस पोएम द पोएट glorifies the greatness of God, that the whole world is charged with the greatness of power of God. The God tolerates each and every evil activities of the human beings, as the human beings have destroyed the whole nature and the earth in the name of industrialization, urbanization, modernization. But still God is protecting the whole world by bending over it as a bird protects its broods with their wings. यति लेख्ने सर्ट आन्सर आउँछ, यति पर्फेक्ट हुन्छ है, ठ्याक्कै खतरा आन्सर आउँछ है। यो रेकर्ड चाहिँ सबैजनाले पाउँछ, यो आन्सर ठ्याक्कै तिमीहरू यो रेकर्ड प्ले गरेर आन्सर कपीमा लेख्ने मजाको हुन्छ है। ओके, अर्को अब क्वेसन हेरौँ है, इम्पोर्टेन्ट क्वेसन छ यो पनि दुईटै। What do the words seared, bleared, smeared suggest? है, seared, bleared, smeared suggest, यसको मतलब यो खाली यसको वर्ड मिनिङ खोजेको होइन, यो सबै युज गरेर के भन्न खोजेको हो, सिम्पल फर्स्ट आन्सर लेख्ने। द वर्ड्स, ध्यान दिएर सुन है, यो यसको मेन आन्सर, वन लाइन आन्सर, यो सर्ट क्वेसन आउने 3 मार्क्स भयो, त्यसको फर्स्ट आन्सर लाइन जुन हुन्छ नि त्यो पर्फेक्ट आन्सर हुनुपर्छ, अनि मार्क्स राम्रो आउँछ। लेख्ने the words seared, bleared, smeared suggest that the earth and the natural world is completely destroyed by the human beings in the name of industrialization, modernization and urbanization, because everywhere there is the smell and smell of human beings. None of the places are left vacant by the human beings. कुनै पनि ठाउँ खाली छोडेको मान्छेले छैन। Everywhere there is the smell of human beings भनेर लेख्ने, ठीक छ? Because of the humans activities on the earth, the whole world is destroyed and it is not seen clearly. It is blurred. You blurred. Right? It cannot be noticed. It cannot be seen because it is seared. Right? And everywhere there is dust and dirt. That means smeared. Clear, sir? Yes, sir. The words seared, bleared, smeared suggest that the whole human world and natural world, the whole earth, has been destroyed by the human world in the name of industrialization, modernization, urbanization, as the people have destroyed complete the earth, the whole earth. There is no place vacant. There is no place vacant where the human beings did not reach. म जति जति आन्सर भन्छु मेरो ल्याङ्ग्वेज डिफरेन्ट हुन्छ है, त्यही भएर जुन पर्फेक्ट लाग्छ त्यही लेख्नु है। None of the places are left vacant by the human beings. Everywhere the humans have reached and made the earth polluted. पूरा दुनियाले के गरेको छ? Polluted गरिदिएको छ, and all the places of the earth have the smell and smudge of the human beings. यति लेख्ने, आन्सर पर्फेक्ट। क्लियर छ? अर्को हेरौँ। What is the effect of the repetition of the words have truth? You have truth को जुन इफेक्ट छ नि त्यो के भन्न खोजेको हो? So लेख्ने the words have truth. लेख्ने the words have truth suggest that, or the words have truth indicates that the world has been, or the natural world has been. लेख्ने the words have truth indicates that the natural world has been misused and overused by the human beings for long time. Generations have overused, misused and polluted the nature
since the beginning of human civilization. The entire world has been dominated by the human world. त्यही भन्न खोजे, त्यही लेख्नु। ठीक छ? यति क्वेशन्सहरु आउँछ है, तिम्रो ओल्ड स्कुलमा पनि यही क्वेशन्सहरु छ प्राय। कसैले केही प्रब्लम छ?